नेपालीका मुटुभरि मिठो बासना जो छरे थ्यौ, प्यारो भाषा ललित कविता काव्यले जो भरे थ्यौ। घुम्नै छौ हे कविवर युग कीर्तिका चारु कुञ्ज, कस्तो श्रद्धाञ्जली दिउँ म खै ज्योतिका दिव्य पुञ्ज। हे विराट ज्योति पुञ्ज। यो सत्सङ्ग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरूमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूका अगाडि आज म अलिकति नौलो विषय लिएर उपस्थित भएको छु, किनभने अहिलेसम्म हजुरहरूले प्राय गरेर यी प्रवचन श्रृङ्खला अन्तर्गत आध्यात्मिक विषयका प्रवचनहरू सुन्नुभयो र त्यसै गरी धार्मिक विषय प्रवचनहरू सुन्नुभयो र सांस्कृतिक सम्बन्धी प्रवचनहरू पनि यहाँहरूले सुन्नुभयो। त्यसै गरी हाम्रा महान व्यक्तित्वहरूका परिचयको सन्दर्भमा नेपाली साहित्यका आदिकवि भानुभक्तका विषयमा यहाँहरूले सुन्नुभयो योभन्दा अगाडि। र त्यसै गरी अवधि साहित्यका महान विद्वान, रामकथाका महान गायक लेखक गोस्वामी तुलसीदासजीको विषयमा पनि यहाँले सुनिसक्नु भएको छ। र त्यही क्रममा आज म हाम्रा देशका जो राष्ट्रकवि हुनुहुन्थ्यो कविवर माधव प्रसाद घिमिरे, जसको विराट व्यक्तित्वको छाया मनी बसेर नेपाली साहित्यले आफ्नो दिव्य स्वरूप प्राप्त गरेको थियो, आफ्नो अत्यन्त परिष्कृत स्वरूप प्राप्त गरेको थियो, एकदम निखारिएको स्वरूप प्राप्त गरेको थियो। त्यस्ता कविवर हाम्रा राष्ट्रकविलाई हामीले भर्खरै विदा गर्यौं, किनभने यो जन्म र मृत्यु भन्ने कुरा निरन्तर चलिरहने कुरा रहेछ। जन्म जस्तै नयाँ हुन्छ मृत्यु संसारको पछि। बालकृष्ण समले जो बताउनु भएको थियो वास्तवमा त्यो सत्य हो। जन्म जसरी सत्य हो, मृत्यु पनि त्यसरी सत्य नै हो। यहाँ आइसकेपछि सधैँका लागि कोही पनि यहाँ रहन पाउँदैन, किनभने महान विभूति भगवान श्रीकृष्णले पनि यो धराधामलाई छोडेर आफ्नो दिव्य धाममा फर्किनु परेको थियो। त्यसै गरी भगवान मर्यादा पुरुषोत्तम रामचन्द्रले पनि यस पृथ्वीलोकमा आएर आफ्ना दिव्य लीलाहरू सम्पादन गरेर फर्किनु परेको थियो। र अरू पनि जति पनि महापुरुषहरू आउनुभयो, ऋषि महर्षिहरू आउनुभयो, उहाँहरू सबैले नै त्यो यस लोकलाई त्याग्ने कुरालाई सहज रूपमा स्वीकार गर्नुभएको थियो। त्यसै गरी हाम्रा कविवर राष्ट्रकविले पनि त्यो मृत्युलाई वर्ण गर्नुभएको छ, स्वीकार गर्नुभएको छ सहज रूपमा। यद्यपि भगवानको कृपाले उहाँले लामो आयु प्राप्त गर्नुभयो, लगभग 102 वर्षको लामो, अत्यन्त लामो आयु हो। किनभने वेदले पनि बताएका छन् शतायुर्वै पुरुषः भनेको मान्छेको आयु लामो भनेको 100 वर्ष हो। र 100 वर्ष यदि बाँचियो भने त्यो वास्तवमा धेरै समय बाँचिएको हो भन्ने कुरा शास्त्रले पनि स्वीकार गरे र व्यवहारले पनि त्यही कुरा देखाएको छ। त त्यसै कारणले आज हाम्रा अत्यन्त प्रिय कवि, हाम्रा हृदयका कवि, मुटुका कवि माधव प्रसाद घिमिरे विदा भइसक्नु भएको छ। तर उहाँले नेपाली साहित्यमा जुन अवदान दिएर जानुभयो, जुन देन दिएर जानुभयो र नेपाली साहित्यलाई अत्यन्त समृद्ध बनाएर जो उहाँ जानुभयो, र यसले गर्दाखेरि उहाँले वास्तवमा नेपाल माताको ऋण तिर्नु भएको छ। नेपाली साहित्यका अत्यन्त उज्जवल जो नक्षत्रहरू हुनुहुन्छ, ती नक्षत्रहरू मध्येमा सबभन्दा पहिलो चम्किलो नक्षत्रता आदिकवि भानुभक्त आचार्य नै हुनुहुन्छ। र त्यसपछि त्यही श्रृङ्खलामा कवि शिरोमणि लेखनाथ पौड्याल आउनुभएको हो र उहाँले पनि अध्यात्मलाई कविताको माध्यमद्वारा अत्यन्त मिठो परिष्कृत शैलीमा काव्यहरू रचना गरेर नेपाली साहित्यको समृद्धिमा ठुलो योगदान दिनुभएको हो।
र त्यसै गरी अर्का जो महाकवि देवकोटा हुनुभयो र देवकोटाको त झन् विराट व्यक्तित्व थियो, जुन विराट व्यक्तित्वले नेपाली साहित्यका प्राय गरेर सबैजसो विधालाई समृद्ध बनाएर अहिलेसम्म नेपालीलाई यो रूपमा, यो परिष्कृत रूपमा र यो एउटा विराट क्षितिजमा लिएर उहाँले खडा गर्नुभएको हो। र त्यसपछिको चारौं व्यक्तित्व माधव प्रसाद घिमिरे नै हुनुहुन्छ। यद्यपि अरू पनि धेरै कविहरू हुनुभयो, लेखकहरू हुनुभयो र कविवर घिमिरेका समकक्षहरूमा पनि धेरै लेखक कविहरू हुनुभयो, तर यहाँको जो व्यक्तित्व हो कविवर माधव प्रसाद घिमिरेको जुन व्यक्तित्व हो त्यो व्यक्तित्वको अगाडि अरूहरू त अलिकति कमै जस्तो देखिनुभयो। यद्यपि सिद्धि चरणहरू जस्ता महापुरुषहरूलाई पनि नेपाली साहित्यले कहिले पनि बिर्सिन सक्दैन र त्यसै गरी बालकृष्ण समहरू जस्ता महान साहित्यकारलाई पनि यो नेपाली साहित्यले कहिले पनि बिर्सिन सक्दैन। तर त्यति हुँदाहुँदै पनि एउटा राष्ट्रको धुकधुकीलाई बोकेर राष्ट्रको माटोलाई बोकेर र त्यसै गरी प्रत्येक नेपालीको स्नेहलाई, मायालाई, ममतालाई बोकेर कविवरले जुन रूपमा त्यो साहित्यमा ती सारा नेपाली माटो मुटुको चित्रण गर्नुभयो, त्यति सशक्त चित्रण चाहिँ अरूको त्यति नपुगेकै हो। र उहाँले नि त्यो नेपाललाई वास्तवमा एउटा दिव्य पुञ्जको रूपमा, एउटा ज्योति पुञ्जको रूपमा, दिव्य एउटा चाहिँ तत्त्वको रूपमा कविवर घिमिरेले नि खडा गर्नुभएको हो, उहाँले नि देखाउनु भएको हो। र उहाँ यति महान कवि हुनुहुन्थ्यो, यति महान कवि हुनुहुन्थ्यो र उहाँले जो उचाइ प्राप्त गर्नुभयो र विशेष गरेर संस्कृतका जो छन्दहरू छन्, वार्णिक छन्दहरू छन् र ती छन्दहरूको यसरी भावनालाई निबद्ध गर्नमा उहाँको जस्तो त्यो सशक्तता अरूमा कसैमा पनि त्यो देखिएन। र अब धेरै समयसम्म त्यो उचाइ प्राप्त गर्ने व्यक्तित्व तुरुन्तै प्रकट हुन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसमा पनि अलिकति शङ्काकै अवस्था छ, शङ्काकै स्थिति छ। र कविवर घिमिरे एकातिर महान आध्यात्मिक कवि हुनुहुन्थ्यो भने उहाँ महान भक्त कवि पनि हुनुहुन्थ्यो र त्यसै गरी महान मानवतावादी कवि पनि हुनुहुन्थ्यो, मानवतावादी लेखक पनि हुनुहुन्थ्यो र प्रकृतिका प्रत्येक कणलाई यसरी उहाँले चाहिँ आत्मसात गर्नुभएको थियो। उहाँले चाहिँ झलझलाकार रूपमा देख्नु भएको थियो र आफ्ना कृतिहरूमा उहाँले जो प्रकाशित गर्नुभयो त्यो ज्यादै अलौकिक कुरा हो, त्यो ज्यादै महान कुरा हो। किनभने उहाँका जो काव्यहरू हामीहरू पढ्छौँ, उहाँका सुरुदेखिकै काव्यहरू हामी पढ्छौँ र पछिसम्मका पनि काव्यहरू हामी जति पनि पढ्छौँ र ती काव्यका जो प्रतिध्वनिहरू छन्, तिनका जो निनादहरू छन्, ती सुन्न हामीलाई के लाग्छ भने कुनै एउटा कोइलीले जङ्गलमा कुहु कुहु गरेर वसन्तका ती गानहरू गाएको, वसन्तको आह्वान गरेको जस्तो लाग्छ। र उहाँका कविताहरू यति महान छन्, यति उत्कृष्ट छन् र उहाँका ती कविताहरू हामीलाई पढ्दाखेरि कस्तो लाग्छ भने वास्तवमा उहाँले कुनै एउटा चाहिँ कविता लेख्नु भएको भन्दा पनि जसरी कुनै मूर्तिकारले भगवानका देवताहरूका सुन्दर सुन्दर मूर्तिहरू तयार गर्छन् अथवा कुनै मानवहरूका मूर्ति नै तयार गर्दाखेरि एउटा ती सानो सानो त्यो छिनुहरूले प्रत्येक ती कुना कन्तराहरूलाई विचार गरेर जसरी सौन्दर्य भर्ने चेष्टा गर्छन्, जस्तो हामीले देखेका छौँ पाटनमा चाहिँ मूर्तिकारहरू धेरै हुनुहुन्छ, त्यहाँ चाहिँ दिव्य दिव्य मूर्तिहरू बन्छन्, भगवान राधा कृष्णका मूर्ति बन्छन्, भगवान शङ्करजीका मूर्ति बन्छन्, बुद्ध भगवानका मूर्तिहरू बन्छन्, अरू पनि सारा देवताहरूका मूर्तिहरू बन्छन् अथवा कुनै महापुरुषहरूका मूर्तिहरू बन्छन् र ती कलाकारहरूले त्यो मूर्तिलाई त्यो आफ्नो त्यो औजारको माध्यमद्वारा, त्यो छेनु आदिको माध्यमद्वारा जसरी ती कुना कन्तराहरू सारा विचार गरेर उहाँहरूले जसरी चाहिँ त्यो कुनै पनि सकेसम्म दोष केही पनि नहोस् भनेर जसरी विचार गरेर उहाँहरूले चाहिँ ती मूर्तिहरू तयार गर्नुहुन्छ। हामीले त्यस्ता मूर्ति देखेका छौँ, देख्दाखेरि बोल्न लागे जस्तो, देख्दाखेरि कुराकानी गर्न लागे जस्तो, अथवा कुनै देवताका मूर्तिहरू देख्दाखेरि उहाँको त्यो शिरबाट, उहाँको मस्तिष्कबाट दिव्य ज्योति प्रकाशित हुन लागेको हो कि जस्तो हामीलाई चाहिँ अनुभव हुन्छ। हजुर, हामी सबैले देखेका छौँ जसरी त्यो भारतको जयपुरमा जो मूर्तिहरू बन्छन् र सबभन्दा सुन्दर मूर्ति बनाउने ठाउँ जयपुर हो
र त्यो जयपुरमा जो कलाकारहरूले त्यो मूर्ति जो बनाउनु भएको हुन्छ र ती मूर्तिहरू देश विदेशमा जो जान्छन्, हाम्रै देशका पनि असङ्ख्य मन्दिरहरूमा ती जयपुरमा कुदिएका जो मूर्तिहरू राखिएका छन् र ती मूर्तिहरू देख्दाखेरि हामीलाई के लाग्छ भने ती देवताका मूर्तिहरू हामीसँग कुराकानी गर्न लाग्नु भएको हो कि, अथवा उहाँहरूले हामीलाई आशीर्वाद दिन लाग्नु भएको हो कि, अथवा उहाँहरू हामीसँग कुनै प्रश्नहरू गर्न लाग्नु भएको हो कि भन्ने यस्तो किसिमको भावना हाम्रो हृदयमा त्यो जागेर आउँछ र त्यसरी हाम्रो हृदय अत्यन्त प्रफुल्लित उत्फुल्लित हुन्छ। त्यसै गरी हामीलाई लाग्छ हाम्रा कविवर्गका जब हामी काव्यहरू पढ्छौँ, साहित्यहरू पढ्छौँ, त्यो पढ्दाखेरि त्यो एउटा पढ्ने बित्तिकै अथवा हामीले सुन्ने बित्तिकै झलझलाकार ती प्रकृतिका दृश्यहरू यसरी तछाड मछाड गर्दै अगाडि बढ्छन्। हामीलाई त्यही ठाउँमा गएर चाहिँ त्यो देखे जस्तो, त्यो अनुभूति भए जस्तो हामीलाई लाग्छ। किनभने उहाँको जो काली गण्डकी कविता अत्यन्त सुन्दर कविता छ, जो आध्यात्मिक कविता पनि हुन् र एउटा गण्डकीको भक्तिले परिपूर्ण भएका कविता पनि हुन्। किनभने गण्डकी भनेको सालग्रामी नदी हुनुहुन्छ, जुन गण्डकीबाट सालग्राम प्रकट हुनुभएको छ र त्यस्तै त्यो सालग्रामी को त्यो वर्णन गर्दाखेरि, गण्डकी त्यो नदीको वर्णन गर्दाखेरि र त्यसै गरी गण्डकीका ती वातावरणको वर्णन गर्दाखेरि कविले यसरी सजीवता त्यहाँ भर्नुभयो। र यसरी जब हामी सबभन्दा पहिले गएर त्यो देवघाटमा गएर जुन समयमा त्यहाँबाट सोझै जाने, काठमाडौँबाट सोझै जाने बाटो पनि थिएन, अन्तबाट पनि आउन विकट अवस्था थियो, त्यतिखेर पनि सबभन्दा पहिले जब हामीले त्यो गण्डकी नदीको परम पावनी भगवती गण्डकी नदीको जब दर्शन गऱ्यौँ, देवघाटमा हामीहरू आयौँ र देवघाटभन्दा पनि माथितिर हामी गयौँ र पछिबाट हामी माथि रिडीतिर पनि गयौँ, त्यहाँभन्दा माथितिर पनि गयौँ र त्यसै गरी गलेश्वर इत्यादिहरूमा जो हामी गयौँ र जहाँ चाहिँ पुलस्थ ऋषिको आश्रम थियो, पुलह ऋषिको आश्रम थियो भनेर भनिन्छ। भागवतमा जसको दिव्य चर्चा आएको छ, त्यसै गरी वराह पुराणमा जसको चर्चा आएको छ, त्यसै गरी स्कन्द पुराणमा जसको चर्चा आएको छ, हिमवत खण्डमा व्यापक रूपमा जसको चर्चा आएको छ र ती ठाउँमा पुग्दाखेरि हामीलाई यस्तो किसिमको त्यो भावना त्यो प्रकट हुन्छ। किनभने हाम्रा हृदयबाट स्वतः सिद्ध ती बाणीहरू, त्यो कविका बाणीहरू, हाम्रा कविवर्गका बाणीहरू प्रस्फुटित हुन थाल्छन् र हामी गाउन थाल्छौँ। हामीले गाएका थियौँ, माछा पुच्छ्रे हिम शिखरको पारमा मुक्ति क्षेत्र, बल्छन् बत्ती झलमल जहाँ भुल भुले मूल भित्र, तिम्रो जन्मस्थल छ पहिलो ज्योतिको दिव्य धाम, काली गङ्गा भनन कसरी कुद्दछौ शालिग्राम। त्यो हाम्रो हृदयको उच्छलन त्यो स्वतः सिद्ध त्यो काली गण्डकीको प्रवाहसँग यसरी चाहिँ ती भावनाहरू प्रभावित भएका थिए र ती भावनाहरू उच्छलित भएका थिए। र त्यसै गरी एउटा महान जो कर्मयोगी को दृष्टान्त कविवरले हामीलाई चाहिँ देखाउनु भयो, हाम्रो अगाडि जो त्यो दृष्टान्त उपस्थापित गरेर जानुभयो र उहाँको जो अन्तिम इच्छा थियो, त्यो अन्तिम इच्छालाई उहाँले त्यो काली गण्डकी कवितामा यसरी सशक्त रूपमा प्रकट गर्नुभएको छ, देखाउनु भएको छ। गर्दा गर्दै परिश्रम जसै देह यो लस्त होला, हेर्दा हेर्दै चरम गिरीमा सूर्य जो अस्त होला, त्यही लालीका शीत पलक यो ढालुला शान्ति साथ, काली तिम्रो बगर बगरे आउला मुक्तिनाथ। कविवरले जो प्रार्थना गर्नुभएको थियो, वास्तवमा एउटा क्रान्तदर्शी कवि हुनुभएको हुनाले, एउटा भविष्य द्रष्टा कवि उहाँ हुनुभएको हुनाले त्यो उहाँले भने जस्तै वास्तवमा त्यो भयो पनि। किनभने उहाँले अन्तिम अवस्थामा जब म आँखा चिम्लिन्छु, मेरो शरीर छुट्ने बेला हुन्छ र त्योभन्दा अगाडि म परिश्रम गर्दै गर्दै मेरो जीवन बित्नेछ र अन्तिम सम्म पनि म परिश्रम गर्दै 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 चाहिँ जानेछु र मेरो जीवन त्यही रूपमा अगाडि बढ्नेछ। र अन्त्यमा हे गण्डकी, हे काली गण्डकी, हजुरले कृपा गर्नुहोला र यसरी चाहिँ हेर्दा हेर्दै चरमगिरीमा सूर्य जो अस्त होला, भगवान सूर्य पनि जब साँझ पर्नुभन्दा अगाडि पश्चिममा गएर जब अल्पिनुहुन्छ, जब अस्ताउनुहुन्छ र कविवरले त्यहाँ कामना गर्नुभएको छ, त्यही लालीका शीत पलक यो ढालुला शान्ति साथ। त्यही सूर्य भगवान अस्ताउने बेलामा जो लालीमा हुन्छ, जो रातो पना हुन्छ र
त्यो लालीसँगै मेरा यी आँखा पनि चिम्लिउन् र काली तिम्रा बगर बगरे आउँला मुक्तिनाथ। हे काली गण्डकी तिम्रा बगर बगर हुँदै छेउै छेउ हुँदै म मुक्तिनाथ आउँछु। वास्तवमा महाकविले जो भन्नुभएको थियो, उहाँको शरीर पनि वास्तवमा त्यो घाम अस्ताउनुभन्दा केही अगाडि त्यही समयमा नै उहाँको शरीर पनि बितेको थियो र एक किसिमको एउटा शुद्ध हृदयले उहाँले जो कामना गर्नुभएको थियो, उहाँले जो भावना व्यक्त गर्नुभएको थियो, वास्तवमा त्यस्तै नै भयो। र यसरी पुराणका अत्यन्त जो महत्त्वपूर्ण जो मर्महरू छन् र जुन पुराणहरू संस्कृत भाषामा लेखिएका छन् र सबैलाई ती अत्यन्त दुर्गम पनि छन्, किनभने जसले राम्रोसँग संस्कृतको अध्ययन गर्नुभएको छैन, व्याकरण आदिको अध्ययन गर्नुभएको छैन भने उहाँले ती पुराणमा आएका गण्डकीका महत्त्वहरू अथवा अरू जो शास्त्रीय महत्त्वहरू छन् अथवा नेपालका अरू पनि जो परम पावन मुक्तिनाथ जस्ता जो स्थलहरू छन्, पवित्र स्थलहरू छन् र तिनको त्यो एउटा चाहिँ महत्त्व, त्यो उत्कर्ष उहाँहरूले बुझ्न नसक्ने पनि हुनसक्छ। तर तिनै कुरालाई कविवरले यसरी सजिलैसँग व्यक्त गर्नुभयो र यसरी उहाँले चाहिँ जनमानसमा पुर्याइदिनु भयो। सारा भक्तहरू, सारा श्रद्धालुहरू र आध्यात्मिक चेता जो साधकहरू हुनुहुन्छ, उहाँको हृदयमा उहाँले यसरी व्यक्त गर्नुभयो। यही कोल्टामा जड भरतले हो तपस्या गरेको, पानी भर्दा सुर युवतीको स्वर्ण पुष्पी झरेको, छोए जस्तै अभय भगवान विष्णुका पाइलाले, बाँधेका छन् अमरपुरका शिल्प मेरा शिलाले। यही कोल्टामा जड भरतले हो तपस्या गरेको। कविवर भन्नुहुन्छ जसरी भागवतको का विभिन्न प्रसङ्गहरूमा आए, पञ्चम स्कन्धमा जडभरतजीका जो दिव्य चरित्रहरू आएका छन् र रौगण महाराज र जडभरतका संवाद सम्बन्धी प्रसङ्गहरू आएका छन्, गूढ आध्यात्मिक तत्त्वहरू त्यहाँ चाहिँ रहेका छन् र पुलह ऋषिको आश्रममा गएर जसरी उहाँले चाहिँ तपस्या गर्नुभयो भन्ने कुराहरू त्यहाँ आएका छन् र कसरी उहाँ तपस्या गर्नु, यी सारा कुरा जो आएका छन् र त्यहाँ जुन रूपमा आएका छन् त्योभन्दा अझै सशक्त रूपमा र त्योभन्दा अझै एउटा चाहिँ हृदयलाई छुने रूपमा कविवरले यसरी व्यक्त गर्नुभयो। यही कोल्टामा जड भरतले हो तपस्या गरेको। हे गण्डकी, हे काली गण्डकी, वास्तवमा जड भरतले हजुरकै कोल्टामा, हजुरकै काखमा बसेर तपस्या गर्नुभएको थियो। पानी भर्दा सुर युवतीको स्वर्ण पुष्पी झरेको। र देवघाटको चित्रणमा जो देवघाट भन्ने शब्द छ, वास्तवमा त्यो देवाट भनेर पुराणमा देवघाटको नाम आएको छ। वराह पुराणमा पनि देवाट भन्ने नाम आएको छ र त्यसै गरी स्कन्द पुराणमा पनि हिमवत खण्डमा पनि देवाट भन्ने नाम आएको छ। देवाटको अर्थ हुन्छ देवाः अटन्ति अत्र इति देवाट, अर्थात् देवताहरू जहाँ आएर घुमिरहनुहुन्छ। देवताहरूका जो दिव्य स्थली, आवास स्थली, जो निवास स्थली हुनुहुन्छ, देवताहरूले पनि जसलाई परम पावन तीर्थ भनेर जो सङ्केत गर्नुभएको छ, त त्यस्ता जो देवघाट छन् र कविवरले यहाँ जो भन्नुभयो, यही कोल्टामा जड भरतले हो तपस्या गरेको, पानी भर्दा सुर युवतीको स्वर्ण पुष्पी झरेको। किनभने स्वर्गका जो देवीहरू अथवा स्वर्गका जो अप्सराहरू हुनुहुन्छ अथवा सचीहरू जस्ता जो स्वर्गकी महारानीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि देवघाटमा स्नान गर्न भनेर, त्यहाँ क्रीडा गर्न भनेर आउनुहुन्छ। आउँदाखेरि उहाँहरू जो पानी भर्नुहुन्छ काली गण्डकीको, त्यतिखेर उहाँले शिरमा जुन दिव्य पुष्पहरू, मन्दार पुष्पहरू, पारिजातका पुष्पहरू, जो अत्यन्त सुनौला पुष्पहरू छन्, ती सुनौला पुष्पहरू जो लगाउनु भएको हुन्छ, उहाँहरू पानी भर्न भनेर जब त्यो अलिकति त्यहाँ चाहिँ झुक्नुहुन्छ, निहुनुहुन्छ, त्यतिखेर ती तलतिर खस्केका हुन्छन्। र पानी भर्दा सुर युवतीको स्वर्ण पुष्पी झरेको, छोए जस्तै अभय भगवान विष्णुका पाइलाले, बाँधेका छन् अमरपुरका शिल्प मेरा शिलाले। त्यहाँ काली गण्डकीको भाकामा कवि भन्नुहुन्छ, यसरी भगवानले त्रिविक्रम अवतार धारणा गरी बक्सेर चाहिँ यसरी स्वर्गसम्म आफ्नो पाउ बढाइबक्सेर सारा पृथ्वीलाई आफ्नो अधीनमा राखिबक्सेको थियो। त्यसै गरी हे काली गण्डकी, हे कृष्ण गण्डकी, हजुरका शिलाले चाहिँ तिनलाई चाहिँ छोएका छन्, स्पर्श गरेका छन्, बाँधेका छन्। यसरी उहाँले त्यो एउटा चाहिँ गहन तत्त्वलाई, एउटा आस्थाको परम केन्द्र, जो परम काष्ठा छन् ती काली गण्डकी हुनुहुन्छ, उहाँले यसरी चाहिँ व्यक्त गर्नुभयो। र उहाँ
बाट प्रेरित भएर नेपाली भाषाका कतिपय अरू कविहरूले पनि त्यो कालीगण्डकीको चित्रण गर्नुभएको छ र संस्कृतका विद्वानहरू पनि जसले संस्कृतबाटै पनि गण्डकीको रहस्य जान्न सक्नुहुन्छ, स्कन्द पुराणबाट जान्न सक्नुहुन्छ, त्यसै गरी वराह पुराणबाट जान्न सक्नुहुन्छ अथवा अन्यत्रबाट पनि जान्न सक्नुहुन्छ। तर त्यति हुँदाहुँदै पनि कविवर घिमिरेकै कालीगण्डकी कविताले जुन प्रभाव कविहरूलाई पारेर नेपालका संस्कृत कविहरूले पनि जुन कलम चलाउने चेष्टा गर्नुभयो र उहाँहरूले पनि वास्तवमा अत्यन्त सुन्दर शैलीमा कविवर घिमिरेको प्रभावबाट नै लेख्नु भएको छ। नद्य सन्ति सहस्र सक्षिति तले पुण्डेर जलै पूरिता सर्वास्ता प्रवियाय कौस्तुभधर त्वामेव संसेवते किं तत्त्वं प्रविराजते तव तटे गोविन्द सम्मोहकम् यस्याकर्षणतो दृशत्सु ससदै बात्मानमन्वीक्षते। नेपालका संस्कृत कविहरू भन्नुहुन्छ यो संसारमा कति पवित्र नदीहरू हुनुहोला, गङ्गा जस्ता पवित्र नदीहरू, त्यसै गरी यमुना जस्ता पवित्र नदीहरू, नर्मदा जस्ता जो पवित्र नदीहरू हुनुहुन्छ, असङ्ख्य नदीहरू हुनुहुन्छ, विदेशमा पनि अन्यत्र पनि नदीहरू हुनुहुन्छ र ती नदीहरूका जल पनि अत्यन्त पवित्र छन्, ज्यादै महान छन्। तर त्यति हुँदाहुँदै पनि ती सबैलाई वास्ता नगरेर, ती सबैलाई अनास्था गरेर कौस्तुभधर भनेको भगवान नारायण त्वामेव संसेवते, हे माता हे कालीगण्डकी हजुरकै सेवा गर्न भनेर भगवान नारायण हजुरमा राज गरिबक्स्यो शालिग्राम शिलाको रूपमा। र शालिग्राम गण्डकी पुत्र भनेर जो भगवान शालिग्रामलाई भनिन्छ, गण्डकीको पुत्रको रूपमा भगवान शालिग्राम हजुरलाई छोड्न सकिबक्सेन, हजुर माता हो यो भएको हुनाले हे काली किम तत्त्वं प्रविराजते तव तटे गोविन्द सम्मोहकम्, हे माताजी हे कृष्ण गण्डकी हजुरको तटमा त्यस्तो कुन तत्त्व छ जुन गोविन्द सम्मोहकम् भगवान नारायणलाई पनि भगवान विष्णुलाई पनि मोहित गराउने, यसरी चाहिँ आफ्नोबाट कहिले पनि बाहिर जान नदिने यस्तो किसिमको एउटा भगवानको हृदयलाई पनि बाँधेर राख्न सक्ने कुन त्यस्तो तत्त्व छ माता काली गण्डकी। तो भन्नुहुन्छ यस्याकर्षण तो दृशत्सु ससदै बात्मानमन्वीक्षते, यस्या आकर्षण जसको जुन गण्डकीको आकर्षणले गर्दाखेरि, जुन त्यो तत्त्वको आकर्षणले गर्दाखेरि भगवानले आफूलाई प्रत्यक्ष रूपमा कहाँ खोजिबक्सेको छ भगवान श्रीकृष्णले भन्दा गण्डकी नदीमा खोजिबक्सेको छ। किनभने अन्यत्र भगवानका जो विग्रहहरू हुन्छन्, मूर्तिहरू हुन्छन्, ती त बनाएका मूर्तिहरू हुन्छन्, कलाकारले सिँगारेका मूर्तिहरू हुन्छन्, सजाएका मूर्तिहरू हुन्छन्। तर सालग्राम नदी जो गण्डकी नदी हुनुहुन्छ, कृष्णा गण्डकीमा जो सालग्राम भगवान प्राप्त हुनुहुन्छ, वास्तवमा त्यो साँच्चै वास्तविक सबैले देख्ने, सबैले विश्वास गर्ने प्रत्यक्ष भगवान त शालिग्राम नै होइबक्सिन्छ। त त्यसकारणले हे माता गण्डकीजी हजुरमा कुन त्यस्तो छ आकर्षण शक्ति जसले यसरी साक्षात् परब्रह्म परमात्मा भगवान नारायणलाई पनि आकर्षित गरेर आफूभित्र राखेको छ। कविवर घिमिरेबाट प्रभावित हुँदै संस्कृतका कविहरू, नेपाली संस्कृत कविहरू अगाडि लेख्नुहुन्छ शोभन्तामिय पुष्कर प्रवृतय तीर्थादिपा भूतले पुण्यार्थम सुजना प्रयान्तु नितराम श्रद्धां गृहीत्वा हरिदेव मातस्त्वं गुणशालिनी मम गृह स्यादूरतो व्राजसे गच्छेयं गुणलिप्सया कथमहं स्नानाय तीर्थान्तरम। कविहरू के भन्नुहुन्छ नेपाली संस्कृत कविहरू, यो संसारमा पुष्कर आदि गरेका पवित्र तीर्थहरू धेरै हुनुहुन्छ, उहाँहरू हुनुहोस्। जसलाई तीर्थाधिप भनेर भनिन्छ, तीर्थका राज भनेर राजा भनिन्छ, तीर्थका मालिक भनिन्छ, श्रेष्ठ तीर्थ भनेर प्रयागलाई भनिन्छ, पुष्करलाई भनिन्छ। अरू पनि श्रेष्ठ काशी जस्ता परम पावन तीर्थ हुनुहुन्छ, तिरुपतिहरू जस्ता परम पावन तीर्थ उहाँहरू हुनुहुन्छ र त्यस्ता हुनुहोस्, ठिकै छ। र आफूलाई पवित्र गराउन भनेर, पुण्य प्राप्त गर्न भनेर सज्जनहरू त्यहाँ जानुहुन्छ र उहाँहरू जानुहोस्। त्यसमा पनि हामीले केही भन्नु छैन, कसैको श्रद्धामाथि हामीले कुनै अनास्था गर्नु छैन, कसैको श्रद्धालाई यो ठिक छैन भन्नु छैन। उहाँहरू जानुहोस्, तीर्थ गर्नुहोस्। तर हाम्रा लागि त काली गण्डकी नै पर्याप्त हुनुहुन्छ, परम पावनी सालग्राम नदी नै यसरी पर्याप्त हुन्छ। मातस्त्वं गुणशालिनी मम गृह स्यादूरतो व्राजसे, गुणशालिनी सम्पूर्ण सद्गुणहरूलाई धारणा गरेर बस्नुभयो कि
हे माता गण्डकी, हजुर नै जब मेरो ठाउँको मेरो गाउँको नजिकै हुनुहुन्छ अथवा मेरो देशभित्र हुनुहुन्छ अथवा मैले जान सक्ने ठाउँमा हुनुहुन्छ, मेरो पहुँचभित्र हुनुहुन्छ भने म तीर्थ गर्न भनेर अन्त किन जाउँ? हजुर नै तीर्थहरूको महातीर्थ होइबक्सिन्छ। मातस्त्वं गुणशालिनी मम गृहस्यादुरतो भ्राजसे। अत्यन्त देदीप्यमान भएर माता गण्डकी हजुर जब यहाँ बस्नु भएको छ भने गच्छेयम गुणलिप्सया कथमहम स्नानाय तीर्थान्तरम। गुणलिप्सया भनेको गुणहरू प्राप्त गर्नका लागि, सद्गुणहरू प्राप्त गर्नका लागि, त्यसै गरी पवित्रता, शुद्धता, त्यसै गरी धर्म कमाउनका लागि म किन टाढा जाउँ जब हजुरले मेरो घरको अगाडि हुन आइबक्सिन्छ। गच्छेयम गुणलिप्सया कथमहम स्नानाय तीर्थान्तरम। र यसरी त्यसकाले अन्त जानुपर्ने काहीँ अवस्था छैन। र यी सारा कविताहरू हामीलाई पढ्दाखेरि कवि घिमिरेका ती दिव्य प्रभावहरू पढ्दाखेरि र उहाँबाट प्रभावित जो लेखकहरूले, कविहरूले नेपालीमा पनि कविता लेख्नुभयो अथवा संस्कृतमा पनि कविता उहाँहरूले लेख्नुभयो, ती पढ्दाखेरि हामीलाई कस्तो लाग्छ भने कविवर माधव घिमिरेलाई त वाल्मीकि महर्षिको सँग तुलना गर्न हामीलाई रहर लाग्छ। त्यसै गरी भगवान वेदव्याससँग तुलना गर्न रहर लाग्छ। त्यसै गरी महाकवि कालिदाससँग तुलना गर्न रहर लाग्छ। र यस्तो महान कवि हुनुभयो कविवर घिमिरे। र कविवर घिमिरेले वास्तवमा नेपालको मुटुलाई त्यसरी छाम्नुभयो जसरी महाकवि कालिदासले छाम्नु भएको थियो। कालिदासले घोषणा गर्नुभएको थियो कुमार सम्भवमा, अस्तुत्तर श्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज पूर्वा परो तोय निधि बगाइय स्थित पृथिव्या इव मानदण्ड। र यसरी हिमालय नाम गरेका यस्ता दिव्य पर्वत छन् उत्तर श्याम दिशि, जो उत्तर दिशामा छन् र कहाँ भनेको नेपालमा छन्। हिमालयो नाम नगाधिराज, हिमालय नाम गरेका पर्वतहरूका जो राजा भनेर कालिदासले। त्यसै गरी जो दिलीप महाराज गाई चराउन आउनुभएको थियो त्यतिखेर पनि जो उहाँले त्यो हिमालयको त्यो दिव्य शोभाको वर्णन गर्नुभयो, शोभा प्रत्यक्षणेन भनेर त्यहाँ दिलीपले चाहिँ त्यो हिमालयको दिव्य शोभाको दर्शन गर्नका लागि लागेको बेलामा नन्दिनीले दिलीपलाई चाहिँ त्यो दिलीपको भक्ति, त्यो दिलीपको आफूप्रतिको श्रद्धा कतिको रहेछ भनेर त्यो जब परीक्षा गर्न लाग्नु भएको थियो त्यतिखेर महाकविले अन्यत्र यी हाम्रा मैदानका विभिन्न जो प्रान्तहरू छन् अथवा भारतका विभिन्न ठाउँ ती कुनैलाई पनि रोज्नु भएन। र उहाँ भन्नुहुन्छ गौरी गुरो गौहरमा विवेश। गौरी गुरो भनेको हिमालयको, गौहर भनेको गुफामा, आविवेश भनेको नन्दिनीले प्रवेश गर्नुभयो। र यसरी भर्खर नयाँ नयाँ घाँसहरू जो पलाएका थिए त्यो घाँस खानका रहरले, लोभले गर्दाखेरि यसरी चाहिँ त्यहाँ चाहिँ जानुभएको थियो भनेर हाम्रो हिमालकै त्यो उत्कर्ष कविवरले देखाउनु भयो। र यी हाम्रा दिव्य पहाड पर्वत यी छाँगाहरू छहराहरू यी सबैले उहाँलाई यसरी आकर्षित गरेका थिए। उहाँका कुनै पनि कविता, कुनै पनि काव्यहरू यस्ता छैनन् जहाँ नेपालको दिव्य उत्कर्षको वर्णन गरिएको नहोस्। राष्ट्र निर्मातामा कवि भन्नुहुन्छ, सीमा सिमेको भुवनै घुमेको यो पार्वतीको नजरै घुमेको। र यसरी पार्वतीको नजर घुमेको भनेको भगवती जगदम्बा पार्वतीजीको नजर कहीँ घुमेको छ भने मदीयत्वको भावना अर्थात् मेरो देश हो, मेरो राष्ट्र हो, मेरो क्रीडा भूमि हो भनेर भगवती पार्वतीजीले कुनैलाई ममत्व, कुनैमाथि ममत्व देखाइबक्सेको छ भने, आत्मीयता देखाइबक्सेको छ भने नेपाल राष्ट्रलाई नै देखाइबक्सेको छ। यो पार्वतीको नजरै घुमेको। र त्यस कारणले कविवरको यो एउटा जुन देन छ, एउटा पुरै उहाँले कस्तो भने राष्ट्रलाई नै हृदयभित्र राख्नुभयो, राष्ट्रलाई नै मुटुभित्र राख्नुभयो। र त्यो उहाँका त्यसै कारणले ती सम्पूर्ण शिल्पहरूको एउटा उज्जवलता जुन छ, शिल्पको जुन प्रकाश छ त्यो प्रकाश र यही राष्ट्रको छायाभित्रमा, यही राष्ट्रको काखमा बसेर, यही राष्ट्रको सान्निध्यमा रहेर नै उहाँका ती कविताहरू प्रस्फुरित भएका हुन्, व्यक्त भएका हुन्।
र वास्तवमा उहाँले जुन एउटा बाटो देखाउनु भयो र उहाँभन्दा अगाडि एउटा पृथ्वीनारायण शाहले यो महान विशाल राष्ट्रको रूपमा जो यसलाई एकीकरण गर्नुभएको थियो र त्यो एकीकरण पछि हाम्रो एउटा गौरव त्यति महान भएको थियो, त्यो एउटा सगरमाथा जस्तै जो चुलिएको थियो। र त्यसै गरी भानुभक्तले फेरि भाषाको माध्यमद्वारा नेपाली भाषाको जो दिव्य उत्कर्ष प्रकट गर्नुभएको थियो र त्यसै गरी लेखनाथले आफ्ना मिठा सुश्लिष्ट आध्यात्मिक कविताद्वारा यसको गौरव बढाउनु भएको थियो र त्यसै गरी अलौकिक दिव्य प्रतिभाद्वारा महाकविले देवकोटाले जुन बढाउनु भएको थियो, कवि घिमिरेमा गएर त्यो उत्कर्ष पूर्ण रूपमा पुग्छ, त्यो सगरमाथाको शिखरमा पुग्छ र उहाँकै प्रयासले गर्दाखेरि यी सारा कुराहरू भएका छन्। आज हामी बल्ल बल्ल आँखा देख्न थालेका छौँ, किनभने हाम्रा देशका जो सांस्कृतिक धरोहरहरू छन्, हाम्रा देशका जो अत्यन्त महान जो तीर्थ क्षेत्रहरू छन्, त्यसै गरी दिव्य सौन्दर्य का जो खानीहरू छन्, जो प्रकृतिको दिव्य सौन्दर्य, यिनीहरूको बल्ल बल्ल हामीहरूले महत्त्व बुझ्न थाल्यौँ। त्यस कारणले धेरै पछि आएर अब हामीहरू भगवान् रामको जन्मभूमि खोजी गर्न थाल्यौँ र यसरी नेपालमा भगवान् रामको जन्म भएको थियो, त्यहाँ चाहिँ भव्य मन्दिर हुनुपर्छ। यी सारा कुरा पनि वास्तवमा उहाँले कविवर घिमिरे जस्ता महापुरुषहरूले त्यो देखाएको बाटोबाट नै चाहिँ यी कुराहरू सम्भव भएका हुन्। उहाँले त्यो एउटा कुहिरो जो हटाइदिनु भयो र त्यो कुहिरो हटेपछि नै हाम्रो अस्तित्व बोध चाहिँ प्राप्त गर्न हामी चाहिँ समर्थ भएका छौँ। त्यस्तो महान कवि, उहाँका प्रत्येक कविताहरूले यही राष्ट्रको त्यो रूपमा गान गर्छन्। सूर्यास्त कहिल्यै नहुने हिमाद्री, मैलाई खोज्ने युगकोमा यात्री, औ अविश्रान्त बढेर जाउँ, कहाँ किनारा यसको म पाऊँ। कविवर भन्नुहुन्छ सूर्यास्त कहिले नहुने हिमाद्री। उहाँको यो कविताले पनि, त्यो कविता जसले पढ्नुहुन्छ त्यो पढ्ने बित्तिकै उहाँलाई के लाग्छ भने, जुन हामीले बिहान उज्यालो हुँदाखेरि, उज्यालो हुनुभन्दा अगाडि हामी जब उठ्छौँ बिहान आफ्नो ओछ्यानहरूबाट शैयाबाट उत्तरतिर हेर्दाखेरि सूर्य भगवान् त्यहाँ चम्किरहनु भएको हुन्छ। बेलुका जब हामी सुत्ने बेला हुन्छ र त्यसपछि पनि त्यहाँ सूर्य भगवान् चम्किरहनु भएको हुन्छ र त्यस्तो हिमालयले कविलाई यसरी प्रभावित पारिदियो र उहाँ पृथ्वीनारायण शाहको माध्यमबाट भन्नुहुन्छ सूर्यास्त कहिल्यै नहुने हिमाद्री, जुन हिमाद्रीमा हिमालयमा सूर्यास्त कहिल्यै हुँदैन, मैलाई खोज्ने युगको म यात्री। उहाँले गुढ वेदान्त दर्शनको रहस्य पनि यहाँ प्रकट गर्नुभएको छ, किनभने वेदान्त दर्शनले भन्छ वास्तवमा त्यो आत्मा तो परमात्मा तिमी भित्रै हुनुहुन्छ, तिमी नै परमात्माका त्यो अंश हो, परमात्मा स्वरूप हो। त्यहाँ त्यसमाले तिमी त्यो आफूलाई खोज्न, आफूलाई चिन्न कहाँ जान्छौ। मैलाई खोज्ने युगको म यात्री, अहो अविश्रान्त बढेर जाउँ। कवि भन्नुहुन्छ यद्यपि पृथ्वीनारायण शाहले राज्यको सीमा विस्तारको क्रममा त्यो भन्नुभएको जस्तो त्यहाँ देखियो, तर वास्तवमा आध्यात्मिक साधकहरूका लागि पनि निरन्तर प्रयास गरिरहने, वेदान्तमा जो श्रवण मनन निधिध्यासनका कुराहरू आउँछन् र यसरी निरन्तर लागिरह्यो भने अहो किनारा यसको म पाऊँ। किनभने अन्तिम किनारा त परमात्मा प्राप्ति नै हो, भगवान्लाई प्राप्त गर्नु, परमात्माको साक्षात्कार गर्नु नै यो अन्तिम किनारा हो। त त्यसकारणले त्यो प्राप्त नहुन्जेलसम्म कहिले पनि नेपालीहरूले विश्राम गर्दैनन्, नेपालीहरूले कहिले पनि थाकेर गलेर कहिले पनि निराश भएर हरेस खाएर उनीहरू कहिले पनि बस्दैनन्। यस्ता महान महान भावनाहरू आफ्ना प्रत्येक जस्तो कृतिहरूमा, ती जुनसुकै त्यो कृति हुन्, ती कृतिहरूमा उहाँले चाहिँ व्यक्त गर्नुभएको छ र उहाँको हृदय कसरी चाहिँ भगवान्मय छ। उहाँले सुरुमै लेख्नुभएको जो गौरी खण्ड काव्य छ, अत्यन्त मार्मिक जो विरह काव्य छ, शोक काव्य छ, त्यसमा उहाँले एउटा शीर्षकै लेख्नुभयो, शीर्षकै भन्नुभयो हे नारायण के भयो। भगवान् नारायणलाई सम्झिनु भयो आफ्नो पत्नीको वियोगमा पनि, हे प्रभु हे नारायण यो के दिन देख्नु पर्यो। यति ठुलो विश्वस्त उहाँ हुनुहुन्थ्यो, यति महान आध्यात्मिक हुनुहुन्थ्यो, यति चिन्तक हुनुहुन्थ्यो र यसरी यो हाम्रो नेपाली संस्कृतिलाई मुटुभरि बोकेर उहाँले जुन अत्यन्त ललित जो काव्यहरू दिनुभयो, अत्यन्त परिष्कृत जो काव्यहरू दिनुभयो, जो अत्यन्त परिष्कृत भएर पनि फेरि कुनै जटिल ताले ग्रस्त भएका छैनन्, पढ्दाखेरि सरर यसरी जसरी
गण्डकीका छालहरू प्रवाहित हुन्छन्, कौशिकका छालहरू प्रवाहित हुन्छन्। हामी जब हिमालयका फेदीहरूमा जान्छौँ अथवा पहाड पर्वतमा जान्छौँ त्यतिखेर ती झरनाहरू जसरी स्वतः सिद्ध उद्वेलित भएर उच्छलित भएर जसरी प्रवाहित हुन्छन् ती झरनाहरू, तिनीहरूको त्यो मिठो जो अनुगुञ्जन जो नादले जसरी हाम्रो हृदयलाई चाहिँ छोइदिन्छ, त्यसै गरी हाम्रा कविवरका यी दिव्य काव्यहरूले पनि हाम्रो हृदयलाई छोइदिन्छ। किनभने उहाँको सिद्धान्त नि यस्तो महान सिद्धान्त छ र उहाँले पहिलेबाटै भन्नुभएको थियो त्यो मान्छे वास्तवमा मान्छेभित्र नि ईश्वरत्वको निवास छ र मान्छेको परिपूर्णता नि वास्तवमा ईश्वरको स्वरूप हो। र त्यसै कारणले भन्नुहुन्छ मान्छे तेरै हृदय मनि छन्, गुप्त अज्ञात तन्त्री बिउजन छन् रे विवितरणका मूर्ति तैबाट मन्त्री, सारा शोभा सकल सुखको एउटै मूल तै होस्, मूर्छा तेरै हृदय छ भने सृष्टिको भूल तै होस्। कविवर भन्नुहुन्छ हे मान्छे मनुष्यहरू, वास्तवमा जे सारा यो पूर्णता यो व्यापकता चाहिँ तिमी भित्रै छ र यसरी त्यो भित्र अव्यक्त रूपमा रहेको छ। गुप्त अज्ञात तन्त्री भन्नुहुन्छ र यसरी वास्तवमा भित्र त्यो किसिमको भावना नभइदिएको भएदेखि कलाकारहरूले त्यो आफ्नो भावनालाई नै कलाको रूपमा व्यक्त गरेका हुन्छन्, कविहरूले आफ्ना भावनालाई नै त्यो काव्यको रूपमा व्यक्त गरेका हुन्छन्, गीतकारहरूले गीतको माध्यमद्वारा व्यक्त गरेका हुन्छन्, चित्रकारहरूले चित्रका माध्यमद्वारा त्यसलाई चाहिँ व्यक्त गरिरहेका हुन्छन्। र वास्तवमा यो सारा संसार भनेको के हो त भन्दाखेरि हृदयकै भावको बहि प्रकटन हो, बाहिर प्रकट भएका हुन् हृदय नै। सारा शोभा सकल सुखको एउटै मूल तै हो, सारा शोभाको मूल पनि मान्छेको हृदय हो र सारा सुखको मूल पनि मान्छेकै हृदय होस्, मूर्छा तेरै हृदय छ भने सृष्टिको भूल तै होस्। र वास्तवमा मान्छेले जब आफ्नो बाटो छोडिदिन्छ र जब मान्छेसँग द्वेष गर्न थाल्छ, मान्छेसँग विरोध गर्न थाल्छ भने अनि त्यसपछि वास्तवमा त्योभन्दा ठुलो भुल केही हुँदैन। र यसरी महाकविले एउटा मानवताको पनि महान शिखरको जो स्पर्श गर्नुभएको छ, जस्तो अश्वत्थामा उहाँको जो कृति छन् र ती अश्वत्थामा कृतिबाट पनि हामीले चाहिँ यो कुरा जान्न सक्छौँ, यो कुरा चाहिँ बुझ्न सक्छौँ। यो चाहिँ सबैले बुझ्ने जो सरल भाषामा उहाँले चाहिँ हामीलाई जो सिकाएर जानुभयो, दिएर जानुभएको छ। र उहाँ यसरी कहिले पनि नओइलाउने यस्तो फुलको रूपमा हामीले अगाडि उहाँ चाहिँ बिदा हुनुभयो र यद्यपि उहाँको पार्थिव शरीर अब हामीबाट दृश्य छैनन्, हामीले उहाँको पार्थिव शरीरलाई देख्न नसकौँला। र यसरी हामी जब लैनचौरमा माधव मन्दिरमा जाउँला, माधव घिमिरेको घर माधव मन्दिर हो, वास्तवमा उहाँ त भगवान् नारायण स्वरूप नै हुनुहुन्छ। माधव मन्दिरमा जाँदाखेरि उहाँलाई प्रत्यक्ष रूपमा हामी नदेखौँला, तर उहाँका चित्रहरू हामीले देख्दाखेरि अथवा उहाँका काव्यहरू हामीले पढ्दाखेरि र उहाँको भावना जब हामी गर्छौँ र हामीसँगै उहाँ हुनुहुन्छ, हाम्रो हृदयभित्र नै उहाँ हुनुहुन्छ भन्ने कुरा हामीलाई झलझलाका रूपमा प्रकाशित हुन्छ। त्यस्ता महान कवि, त्यस्ता नेपालका एउटा दिव्य सपूत र त्यस्ता महान प्रकृति प्रेमी र त्यस्तो आस्थावान कवि आज हामीबाट जो विदा हुनुभएको छ, हामी अत्यन्त दुखित मर्माहित भएका छौँ। तर यसरी यो जन्म र मृत्यु एउटा सहज प्रक्रिया भएको हुनाले अब हामीले त्यसमा धेरै चिन्ता गर्नुपर्ने कुरा पनि छैन र हामीले उहाँले देखाएको जो मार्ग छन् त्यसमा अगाडि बढ्नुपर्छ र हामीले पनि निरन्तर आफूले सकेको कामहरू गर्दै जाने, नेपाली साहित्यको समृद्धिका लागि पनि हामीले प्रयास गर्ने र यो राष्ट्र प्रेम जुन महान एउटा सबभन्दा ठुलो हाम्रो चाहिँ एउटा महान निधि हो, राष्ट्रभक्ति, देशभक्ति, यो राष्ट्रको उन्नतिको कामना, त्यसका लागि प्रयास निरन्तर लागिरहनु र उहाँले देखाएको यही बाटामा हिँडेर हामीले उहाँको ऋण तिर्न सक्नेछौँ। र आज म यसरी उहाँको जो भर्खरै शरीर जो छुटेको छ, उहाँले जो दिव्य गति प्राप्त गर्नुभएको छ, जो ज्योति पुञ्जको रूपमा उहाँ चाहिँ जानुभएको छ, यहाँबाट उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँकै दिव्य आध्यात्मिक र यसरी प्राकृतिक दिव्य जो भावनाहरू छन्, भावनाहरूको म यहीँ विश्रान्ति लिन चाहन्छु। ओम नमो भगवते नारायण।